हाम्रो राय समाललाई? अब एकदमै सुपर्ब लेजेन्ड जस्तो लाग्छ मलाई. उहाँ चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई पर्फेक्ट मान्छे जस्तो लाग्छ मलाई चाहिँ. भुवन केसी? भुवन अङ्कल चाहिँ भेरी ह्यान्डसम, होइन? कस्तो भने एउटा नायक भए पछाडि कसरी आफूलाई रिप्रेजेन्ट गर्नपर्छ, होइन? कुनै पनि ठाउँमा, कुनै पनि एउटा प्रोग्राममा वा केही ठाउँमा जाँदाखेरि आफूलाई स्ट्यान्ड आउट कसरी गराउने, होइन? त्यसको लागि चाहिँ उहाँ पर्फेक्ट इक्जाम्पल हो क्या. ओके. विराज भट्ट? विराज अङ्कललाई हेर्दाखेरि चाहिँ कस्तो पनि लाग्छ भने, म त उहाँको एकदम स्टार्टिङ फेजदेखि मैले उहाँलाई चिनेको हो कि. उहाँले फर्स्ट एकदमै डेब्यू मुभी, उहाँको फर्स्ट मुभी अब ड्याडकै मुभीबाट गर्नुभयो नि त. त्योभन्दा अगाडिदेखि चिनेको, अनि उहाँलाई देख्दाखेरि चाहिँ कस्तो पनि लाग्छ भने, नथिङ इज इम्पोसिबल इफ यु ट्राई, होइन? तिमीले मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गऱ्यौ भने जे पनि पोसिबल छ भनेर चाहिँ उहाँले प्रुभ गरिदिनु भएको हो कि, होइन? एउटा किनभने उहाँले कति गाह्रो गरेर नेपाली सिनेमामा उहाँले बल्ल डेब्यू गर्नुभएको, मैले उहाँको त्यो स्ट्रगलदेखि लिएर उहाँले अब जसरी बाहिरको इन्डस्ट्रीमा गएर पनि एउटा समयमा रुल गरिदिनु भयो नि त, होइन? अनि त्यो सम्भव त रहेछ नि त, होइन? त्यो एउटा पर्फेक्ट इक्जाम्पल हो जस्तो लाग्छ. अनि निखिल उप्रेती? डेयरिङ, त्यही लाग्यो दिमागमा चाहिँ, होइन? खतरा, त्यो एकदमै आँटिलो मान्छे. अनि उहाँको नि अब डेब्यू मुभी हामीसँग, उहाँको डेब्यू मुभीमा त मै थिएँ तिजडामा, होइन? अनि त्यतिखेर अब त्यत्रो सात तलाबाट हाम फालिदिएको मान्छे डेब्यूमै के, होइन? त्यस्तो खालको डेब्यू कसले गर्न सकोस् कि, होइन? त्यो कसैले सक्दैन के, होइन? हेलिकप्टरबाट नि हाम फालिदिएको छ, मुगलिनको पुलमा पनि दौडिदिएको छ, होइन? अनि त्यो चाहिँ एकदमै गट्स भएको मान्छे के निखिल दाई चाहिँ. त्यही भएन, त्यो निखिल दाईको प्रायः मान्छेहरूले गाउँतिर ऊ गर्ने बित्तिकै दाई त माथिबाट हाम फाल्नुहुन्छ, ड्याङ्गै हाम फाल्नुहुन्छ, बच्चाले म पनि भोलिपर्सि निखिल उप्रेती जस्तो भन्यो. हाम्रो गाउँको त्यो खेत हुन्छ नि, खेतबारीमा ठुल्ठुलो कान्ला हुन्छ नि, ठुल्ठुलो कान्ला ड्याम ड्याम हान्ने, म पनि निखिल उप्रेती बन्छु भनेर. त्यो मलाई सानो सानोको कुराहरू, होइन? अब उहाँले मुभीमा कस्तो, त्यो पिजाडाको टाइममा कस्तो एउटा रमाइलो पार्ट कस्तो नि, उहाँले त्यो भित्तामा ट्याक ट्याक यस्तो टेकेर यस्तो फ्लिप हान्नुहुन्थ्यो नि त, होइन? त्यो फ्लिप हानेको देखेको म त ट्वाँ परेको के, मा कसरी भयो भनेर के थियो. अनि मैले घरको मैले ट्राई पनि गरेँ तर सकिनँ, ट्राई चाहिँ गरेँ हो, होइन? अब एकजनालाई यस्तो यहाँनिर सपोर्ट लिएर सम्म चाहिँ गरेँ, तर त्यो फ्रिली उहाँले जस्तो गर्न सकिनँ. अनि त्यतिखेर चाहिँ माने अब सक्ने हो जस्तो लागेको कि. अनि दिलीप राईमाजी? दिलीप मामा चाहिँ मलाई चाहिँ त्यो कमिक टाइमिङ दामी भएको मान्छे जस्तो लाग्छ कि, होइन? त्यो मुभीमा मात्र होइन कि, बाहिर भने के, होइन? अनि कस्तो त्यो एकदमै ह्युमरस मान्छे के, होइन? एकदमै माहौललाई एकदम रमाइलो बनाइदिनु भने, होइन? अनि एकदमै डाउन टु अर्थ. अर्को चाहिँ दिलीप मामाको मैले बेस्ट लागेको कुरा चाहिँ के, उहाँलाई कुनै पनि कुरामा त्यो म दिलीप रायमाझी हो भनेर त्यो घमण्ड नै नगर्ने के, होइन? उहाँ जस्तो सुकै ठाउँमा पनि एडजस्ट हुन सक्नुहुन्छ के. उहाँलाई लोकल बसमा चढाइदिनु, उहाँ पनि लोकल बसमा पनि मजाले हिँडिदिनुहुन्छ. उहाँलाई बिजनेस क्लासमा पनि भेटेँ मैले, त्यहाँ पनि आनन्दले बसिरहनु भएको छ के. त्यो एउटा चाहिँ उहाँको चाहिँ एकदमै डाउन टु अर्थ भनौँ, मेन पोइन्ट चाहिँ. अनमोल केसी भन्नसाथ चाहिँ कस्तो नि, पिपुल टेक हिम सो रङ के, होइन? त्यो मान्छे खोइ किन बाहिर त्यो अर्कै खालको, त्यो अर्कै तरिकाले इन्टरप्रेट, त्यो मिसइन्टरप्रिटेसन भन्छ नि, होइन? त्यस्तो खालको के, कस्तो त्यो मान्छे कस्तो जेन्युन छ, होइन? कस्तो हम्बल छ, होइन? उसले कस्तो रेस्पेक्ट गर्छ कि एभ्री इन्डिभिजुअललाई, होइन? तर मा बाहिर चाहिँ कस्तो भइदियो भने, यो यसको एटिट्युड छ, यो घमण्डी छ भन्छ, होइन? तर एकचोटि भेटेर हेर्नु, होइन? जे पनि बाहिर हल्लाहरू छ नि, त्यसको ठ्याक्कै उल्टो छ क्या त्यो मान्छे. उसलाई हरेक मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भनेर उसले जानेको छ क्या.
अनि त्यो बाहिरको मान्छेलाई थाहा नै छैन कि अनि ए यस्तो उस्तो फुर्ती लगाउँछ यहाँ ऊ भन्छ तर एकदम मान्छेले एकदम गलत बुझेको छ कि त्यही लाग्छ ओके कुनै दिन बुझ्नुहुन्छ होला होइन जसले पनि नबुझिकन नै कमेन्ट्स गर्ने त मान्छेहरू छ नि अहिलेको जमानामा ओके प्रदीप खड्का प्रदीपको अब हुन त मैले पर्सनल्ली त प्रदीपलाई त्यति राम्रोसँग चिन्दिनँ हामी कहिलेकाहीँ यसो अलिअलि मात्रै भेटघाट भएको हो होइन तर मैले बाहिर बसेर मैले जति देखेको छु त्यो अनुसार चाहिँ मलाई के लाग्छ भने एकदमै मेहनती छ जस्तो लाग्छ क्या होइन जसरी उसले आफ्नो मुभीहरूमा वर्क गर्छ होइन एकदमै त्यो सिनेमाको लागि बनेको मान्छे हो क्या प्रदीप चाहिँ जस त्यो चाहिँ लाग्छ मलाई पल चाहिँ एकदमै पहिला उसले मुभी गर्नुभन्दा अगाडि चाहिँ हामी अलिक बढी मिल्थ्यौँ होइन हामी 72 सालको भुइँचालोमा सँगै बस्यो मान्छे होइन त्यो भूकम्प आउने बेलामा सँगै थियौँ कि 12 गतेको होइन 28 कि 27 गते अर्को एउटा त्यो आफ्टर सक एउटा ठुलै आफ्टर सक आएको थियो नि त त्यतिखेर पोखरामा हामी सँगै बसिरहेको थियौँ होइन अनि त्यतिखेर मिल्थ्यौँ हामी अनि त्यो अनुसार चाहिँ एकदमै मेहनती छ मेहनती छ किनभने उसको जर्नीलाई हेर्ने हो भने त ऊ कसरी फड्को मारेको छ नि त होइन ऊ कसरी सुरु गर्ने टाइममा कसरी गरिरहेको थियो अनि विथ टाइम उसले आफूलाई कसरी ग्रो गरेको छ होइन त्यो के अरे हनीबनी सङ आउनुभन्दा अगाडि पनि त उसको एउटा लाइफ थियो नि त होइन अनि त्यो त कम्प्लिटली अरू नै चिजहरू थियो नि त होइन जस उसले एउटा आफूलाई एकदमै मजाले लिएर गएको मान्छे चाहिँ हो आमेश भण्डारी मेरो एकदमै मुटुको टुक्रा जस्तै हो त्यही हो एकदमै मलाई एकदमै मनपर्ने मान्छे अनि मेरो हरेक सुख दुःखमा मलाई मसँग भइदिएको मान्छे पूजा शर्मा एकदमै पाङपुङ बोलिदिने मान्छे कि ढ्याकढुक गरिदिइहाल्ने कि होइन एकदमै हाइपर एक्टिभ पनि लाग्छ हो कहिलेकाहीँ मलाई पूजा चाहिँ गरिहालौँ भन्ने खालको त्यस्तो खालको लाग्छ अनि अब अहिले बिस्तारै चाहिँ अब रिसेन्टली उसको रेस्टुरेन्ट पनि ओपन भयो नि त खुल्यो नि त अब बिस्तारै ऊ बिजनेसतिर पनि लागिरहेको छ हुन त ऊ पहिलेबाट अब सिनेमाहरू बनाइरहेको पनि मान्छे हो तर त्योभन्दा बाहिरको फिल्डमा पनि लागेको छ उसलाई चाहिँ अब अल द बेस्ट पनि भन्छु अनि अब मेरो फ्यामिलीसँग त एकदमै नजिक छ नि त अनि ऊ पनि अनि यो कुराहरूमा चाहिँ कति कुराहरूमा चाहिँ एकदमै डाउन टु अर्थ पनि लाग्छ मलाई अनि के अधिकारी मैले जयको सुटमा जसरी उसलाई चिने मैले फर्स्ट टाइम काम गरेको नि त केकीसँग अनि एउटा कलाकारको एक्चुअल प्रोफेसनलिजम भनेको के हो त्यो चाहिँ मैले केकीबाट पाएको हो मैले सिकेँ कि सिक्न पाएको कुराहरू कि होइन एउटा कलाकारको एउटा कलाकार भइसके पछाडि तिम्रो कर्तव्य के हो भन्ने चिजहरू होइन त्यो चाहिँ सिज सो प्रोफेसनल क्या कामको काममा कति सिरियस छ होइन अनि त्यो चाहिँ जस मलाई एकदम खतरा लागेको कुरा यही कुरा अस्ति सोभित दाईले पनि भन्नुभएको थियो कि केकीदीको बारेमा एकदम कामप्रति चाहिँ केकीको मैले के अरे यस्तो कामप्रति उसले यति धेरै गर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ भनेर अस्ति दाईले नि भन्दै हुनुहुन्छ एकदमै के एकदमै मलाई त्यो चाहिँ खत्रै लागेको कुरा के म पनि छैन के त्यस्तो स्वस्तिमा खड्का स्वस्तिमा स्वस्तिमा पनि प्रोफेसनल छ मान्छे चाहिँ कामको कुरामा छ एकदमै अनि मलाई त्यस्तो बवाल तरिकाले चाहिँ थाहा छैन होइन तर एकदमै अब मिल्ने मान्छे चाहिँ हो होइन अनि त्यति धेरै त्यो आउट गोइङ चाहिँ छैन के त्यो एउटा चाहिँ लागेको हो तर त्यस्तो मजाले डिफाइन गर्न चाहिँ अलिक सकिनँ हौ मैले साम्राज्ञी आरएल छ मुडी छ एकदमै त्यो काम गर्ने बेलामा हामी त्यो एमएर हजुरको बेलामा फिल गरेको अनि अब त्यस पछाडि त मैले अब खासै त्यस्तो धेरै भेट त भएको छैन होइन अनि त्यो बेलामा चाहिँ अब जस अलि मुडी चाहिँ छ ओके दयाङ राई दया दाईको दया दाई म चाहिँ बिग फ्यान दया दाईको
तर दाइसँग अब काम त गरेको छैन मैले अनि त्यसले गर्दा फेरि अब पर्सनली त त्यति धेरै थाहा छैन तर वाट एभर हि इज डुइङ अहिलेको समयमा नेपाली सिनेमालाई चाहिँ जोगाउने मान्छे जस्तो लाग्छ मलाई. ओके, विपिन गार्की भेरी ट्यालेन्टेड, अति नै ट्यालेन्टेड के त्यो लाग्छ. सौगात मल्ला, सौगात दाईको चाहिँ त्यो डेडिकेसन लोभै लाग्दो छ कि काम कामप्रतिको डेडिकेसन होइन. मैले सौगात दाई जतिको अब मैले काम गरेको मध्येमा ओके होइन मैले काम गरेकोमा चाहिँ सौगात दाई जतिको डेडिकेटेड एक्टर चाहिँ मैले सायदै देखेछु एकदमै. ओके, एट द एन्ड लास्टमा जय किशन बस्नेत. जय अङ्कल त्यो मनमा कुरै राख्न नसक्ने मान्छे, जे लाग्यो त्यो लागेको कुरा ठिक होस् बेठिक होस् जायज होस् जेसुकै होस् होइन फ्याट्टै भनिदिने क्या अङ्कलको. मलाई त्यो चाहिँ खतरा लाग्छ. म अङ्कलको लाइभ एकदम हेर्छु होइन, म फ्यान हो अङ्कलको लाइभको होइन, ढाक ढुक भनिदिने के होइन. अनि एकदमै त्यो मनमा कुनै पनि कुरा त्यो मनमा राखेर रिसाएर नबसिदिने के. अरू रिसाउँछ भने एकछिन रिसाउने त हो होइन, भन्दै पछाडि प्याच्चै भनिदिने खालको हुनुहुन्छ कि त्यो चाहिँ खतरा लाग्छ. अनि मलाई एकदम धेरै माया गर्नुहुन्छ, अति नै माया गर्नुहुन्छ.